नमस्कार, कार्यक्रममा यहाँहरुलाई सधैँ झैं स्वागत छ। भौगोलिक रूपमा विकट र सडक सञ्जाल लिन समेटेको डोल्पा जिल्ला विकास सुविधा लगायतका कुरामा अन्य जिल्लाहरूको तुलनामा धेरै पछाडि रहेको छ। समग्र आर्थिक सामाजिक सूचकाङ्कको आधारमा यो जिल्ला कुल 75 जिल्लामध्ये 70 औँ स्थानमा रहेको छ। विकास क्रममा यसरी पछाडि धकेलिँदा यहाँको जीवन कष्टकर त बनेको छ नै, सहज यातायात व्यवस्था अभावमा महँगो पनि। अन्य भेगका मानिसहरूले दैनिक उपभोग्य सामग्रीलाई तिर्नुपर्ने मूल्यभन्दा यहाँका मानिसहरूले तेब्बर बढी मूल्य तिर्नु परेको अवस्था यहाँ छ। चामलहरू, तेलहरू, चिनीहरू महँगो हुन्छ डोल्पामा। अब 160 रुपियाँ केजी चिनी भन्छन्, 30 रुपियाँ चक्की साबुन भन्छन्, अनि एक कट्टा चामललाई 5,000-4,000 भन्छन्। दैनिक जीविकोपार्जनको लागि यहाँका मानिसहरूलाई थप बढी सङ्घर्ष गर्नुपर्ने अवस्था यसर्थ पनि छ कि यहाँका मानिसहरूको आमदानीको स्तर महँगीको तुलनामा कम हुने गरेको छ। यही कारण यहाँका धेरै मानिसलाई नियमित आमदानीले 3-6 महिनासम्म पुर्याउन पनि धौधौ हुने गरेको छ। खेती किसानीहरू गरेर वर्ष दिनमा पुग्दैन खाना, जम्मा 3 महिना मात्रै पुग्छ। त्यसपछि बच्चाहरू पढाउन चाहियो, त्यसपछि अब कापी कलम अनि चाहियो, अनि अब आफ्नो रासन पानी, अब भनौँ नुन तेल खानको लागि पनि भनौँ अब समस्या। यी विपन्न समुदायको आर्थिक स्तर विकासमा र समुदायलाई यहाँको अभाव विरुद्ध लड्न सहयोग गराउने उद्देश्यले यहाँ आर्थिक वर्ष 2062-63 गरिबी निवारण कोषको कार्यक्रम सञ्चालनमा रहेको छ। कोषको कार्यक्रम सञ्चालनमा आएपछि भने यहाँका मानिसहरूले केही राहतको अनुभव गर्न पाएका छन्। उनीहरूको आमदानीमा पनि सन् 2010-11 7% वृद्धि भएको अध्ययनहरूले देखाउँछ। पहिला हेरेर चाहिँ अहिले धेरै प्रगति भएछ भनौँ। अब बिरामीहरू पर्दाखेरि, बच्चाहरूको अब फिसहरू तिर्दाखेरि, अब आफूले नुन तेलहरू खानको लागि अब कसैको घरमा गएर भन्न पर्दैन, आफ्नो समूहमा गएर लिनुपर्छ, अनि घर घरमा चाहिँ अरूको घरमा चाहिँ अब धाउन पर्दैन भनौँ, साउको घरमा चाहिँ धाउन पर्दैन। पहिला साउहरूले कसरी पैसा दिन्थ्यो? दिँदाखेरि पैसा दिन्थे साउहरूको घरमा, अब एक दिन गए दिँदैन भोलि आउनु है भन्छन्, अनि अर्को दिनमा गएर भोलि आउनु है कसले दिएन भन्छन्, घरहरू पनि धाउनु पर्थ्यो। त्यसपछि अनि काम गर्न आइजा, अनि त्यसपछि अनि भोलि पर्सि दिउँला भन्थे, काम गर्न सघाएपछि अनि 2-4-5 दिनसम्म धाइ गरेपछि बल्ल दिन्थे भनौँ साउको घरमा गए। कसरी तिरिन्थ्यो नि त्यसरी लिएको पैसा? त्यसरी सैकडाको 2 को दरले तिरिन्थ्यो भनौँ। माघको महिना आलु लगाउँछु, साउनको असारको महिना आलु खन्छु, अनि साउनको पहिलो हप्तातिर तरकारी लगायो भने चाहिँ अनि अफ सिजनको लागि कात्रो मुक्सी र पुष माघतिर खाने तरकारी प्रशस्त हुन्छ। भनेपछि यसमा चाहिँ अरू यो गहुँ लगाउँदै जुनेल केही पनि लगाउनु लगाउँदैन? किन गहुँ जुनेल भन्दा तरकारीले आम्दानी बढी गर्दो रहेछ? धेरै नै सर, पहिला तर गरिब थियो भने चाहिँ, अहिले त मेरो यो तरकारी बेचेर मेरो बच्चा 2 छोरा मात्रै छन्, अनि बोर्डिङ पहिला सानो अवस्थामा हाई स्कुल पढ्थेँ, अहिले बोर्डिङ हालेको छु, मेरो छोराको फिस तिर्ने, हाम्रो जानको खाने, नुन तेल सब यही तरकारी पुगेको छ। कति जति आम्दानी भयो होला यो तरकारीबाट अहिलेसम्म? मेरो लगभग के अरे टोटल त त्यति मूल्याङ्कन गरेको छैन सर, नत्र भने चाहिँ वर्षको त्यही 50,000 अनि 30,000 आलुबाट हुन्छ, तरकारी 50,000 हुन्छ। कोषको कार्यक्रम लागू भएसँगै विगतमा आफ्नो स्थितिमा परिवर्तन नखोज्ने, चाहना नराख्ने समुदाय समेत परिवर्तनको लागि अग्रसर हुन थालेका छन्। उनीहरूमा व्यावसायिक सोचहरूको विकास भइरहेको छ। जुफाल गाविस जुटपानी गाविसमा कोष मार्फत कार्यक्रम सञ्चालन भइरहेको हिमाली सामुदायिक संस्थामा बसेपछि संस्थाकी सचिव कल्पना भण्डारीको जीवनले नयाँ बाटो समातेको छ। 5 वर्षदेखि तरकारी खेतीमा संलग्न हुन थालेकी उनलाई जीवन धान्न पहिले जस्तो समस्या छैन। उनको आँख र हौसला निकै वृद्धि भएको देख्न सकिन्छ। मेरो लक्ष्य त अहिले तरकारी खेती गरे लक्ष्य पुरा भइसक्यो सर, अब योभन्दा पैसा बढी कमाउनु भइदियो भए अफ सिजनको लागि यहाँ डोल्पा जिल्ला अनि तरकारीको आखान हुन्छ, हरियो खोर्सानी खानु पाउनु छैन, हरियो धनियाँ खानु पाउनु छैन सर, टमाटरहरू खानु पाउनु छैन, अब पैसा बढी भइदियो भए म एयरपोर्टतिर पसार राख्ने थिएँ अनि ताजा तरकारी खुवाउने थिएँ भन्ने सोच हुन्छ सर, अब पैसा आर्थिक पुग्दैन। ग्रिन हाउस हजुर, ग्रिन हाउस राख्ने इच्छा छ, अब पैसा पुग्यो भने चाहिँ गर्छौँ, अब पुगेन भने चाहिँ के गर्ने सर? व्यवसाय भन्ने थाहै थिएन भनौँ,
अनि त्यसपछि बसियो समूहमा बसेर अनि त्यसपछि यो समूह यो पैसा लगेर गरिबी निवारणबाट पैसा लगेर चाहिँ यो व्यवसाय गर्नुपर्छ, लगेर त्यतिकै खर्च गर्न हुँदैन, अनि व्यवसाय गरेर आम्दानी चाहिँ फाइदा भरि ब्याजमा तिर्ने, अनि त्यसपछि अब वर्षमा चाहिँ एकचोटि हामीले चाहिँ पैसा चाहिँ ब्याज चाहिँ ती तिन महिनामा उठाउँछौँ, अनि सावा चाहिँ वर्षमा एकचोटि असार असार महिनाकोमा चाहिँ भुक्तानी गर्नुपर्छ। थोरै थोरै रकम परिचालनले पनि विपन्न समुदायलाई आर्थिक परिवर्तनको लागि अग्रसर गराउन सकिन्छ भन्ने उदाहरण नै बनेको छ कोषको कार्यक्रम। कमजोर शैक्षिक पृष्ठभूमि भए पनि कोषबाट उपलब्ध हुने अनुदान रकम यहाँका समुदाय आफैले व्यवस्थापन गरिरहेका छन्। आफ्नो आवश्यकता र उपलब्ध स्रोतको सही व्यवस्थापनमा यी समुदायले देखाएको समझदारीले पनि उनीहरूलाई सफल बनाएको कुरा स्पष्ट छ। पहिला तीन महिनामा पुग्थ्यो भने अहिले छ महिनासम्म पुग्छ भनेर बाँझो रहेको सब खनखान गरेर यताउता यो छडेपछि यस्तो हुँदो रहेछ, अनि त्यहाँपछि लगानी गरेपछि मिहिनेत गरेपछि फल पाइन्छ भनेर, अनि त्यहाँपछि अहिले चाहिँ छ महिना वर्षमा छ महिना चाहिँ पुगेको छ भनौँ। जाँगर पनि सिर्जना भएको छ मान्छेमा, आछ जाँगर पनि लगाइरहेका छन् भनौँ। पहिले काम नगर्नेहरू पनि काम गर्न थालेछन्, अहिले त काम गर्न थालेछन्, पहिला त काम गर्दैन थियो, अझ चाहिँ काम अलि यसो जाँगर चलेछ भनौँ। टोइलेटहरू थिएन, यस्तो सडक यस्तो बाटोमा फोहोरहरू थियो, यो पनि गरिबी निवारणले गर्दाखेरि यो सबै घर घरमा टोइलेटहरू सिर्जना गर्दैछ, बाटोघाटोको सिर्जना भएछ भनौँ, अनि धेरै परिवर्तन भएको छ। सस्तो ब्याजदरमा संस्थामा नै रकम उपलब्ध हुनु र थोरै रकम नै भए पनि पटक पटक लिइरहन पाइनुले पनि यहाँका मानिसहरूको आर्थिक विकास प्रक्रियाले निरन्तरता पाइरहेको देखिन्छ। सुस्त गतिमै भए पनि यी समुदायको मूल पुँजी अर्थात् घुम्ती कोषको रकममा पनि वृद्धि भइरहेको छ। अब साउको घरमा धाउन पर्दैन, त्यसपछि साउको घरमा गएर कामसाम गरेर यताउता गर्न पर्दैन, समूहमा गएपछि अब आफ्नो समस्याहरू पर्यो भनेपछि समूहमा गएर निकालेर अनि जतिखेर भन्यो त्यतिखेर चाहिँ गएर निकालेर समस्या हल गरेकै छौँ भने बसेर चाहिँ छलफल गरेर जसलाई जटिल समस्या पर्छ त्यसैलाई चाहिँ दिने गरेछ। अनि फिर्ता गर्दा कसरी तिर्नुहुन्छ नि घुम्ती कसलाई, महिना महिनामा दुई महिनामा तिन महिनामा? 15% उ गरेर ब्याज तिरेर चाहिँ तिर्ने गरेछ। 15% ब्याज हजुर। फिर्ता कहिले कहिले गर्ने, कति समयमा सकिसक्नुहुन्छ फिर्ता गर्ने? त अब आफ्नो के अरे छ महिना चाहिँ जसरी भए पनि तिरिसक्नु पर्ने, अनि चाहिँ अब एक महिना भयो अब आफूसँग पैसा छ अनि त्यहाँ चाहिँ फेरि तिर्छु म भनेपछि जतिखेर पनि तिर्न पाइयो। कोषले यस जिल्लामा 6338 परिवारलाई परिवर्तनको लागि अग्रसर बनाएको छ। यहाँ आयोजन र भौतिक पूर्वाधार विकासमा कोषले 13,71,00,000 रुपियाँ लगानी गरेको छ। यी समुदायले कोष मार्फत भएको यस्तो लगानीको विस्तार सञ्जाल र सहकारीकरण मार्फत गर्ने लक्ष्य लिएका छन्। निश्चय नै विपन्न समुदायमा उत्प्रेरणा जगाउनेदेखि उनीहरूलाई आर्थिक रूपमा दरिलो बनाउन भइरहेको कोषको अभ्यासले यी समुदायलाई वृहत लक्ष्य प्राप्त गर्न सजिलो हुनेछ। विक्रमसम्म 2062 चैत 2 गतेदेखि हुम्ला जिल्लामा गरिब निवारण कोषको कार्यक्रम सञ्चालनमा छ। जिल्लाका सबै 27 गाविसमा कोषले स्थानीय विपन्न समुदायलाई परिचालन, उनीहरूको क्षमता विकास, आयोजन, भौतिक पूर्वाधार निर्माणमा सहयोग पुर्याउँदै आएको छ। जिल्लामा कोषले 13,63,00,000 रुपियाँ लगानी गरेको छ। जिल्लामा भएको यस्तै लगानी, त्यसको परिचालनको अवस्था र परिणामको खोजीको लागि विक्रमसम्म 2071 साल जेठ 2 गते सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको थियो। गरिब निवारण कोष कार्यक्रमको हालसम्म भएका गतिविधिहरू के कस्तो छ त होइन, हामीले अहिले यति साथ नयाँ भएको हुनाले हामीले पहिलेदेखिका गतिविधिहरूलाई समेटेका छौँ। यसमा नियमित आम्दानीले 3 महिनादेखि 9 महिनासम्म खान नपुग्ने समुदायलाई समेटेर कोषले सामुदायिक संस्था गठन गर्ने गर्छ। यसरी गठन गरेको समुदायमा कोषले प्रत्यक्ष लगानी गर्छ, जसको परिचालनमा स्थानीय साझेदार संस्था मार्फत कोषले सहयोग पुर्याउने गर्दछ। कतिपय कार्यक्रमहरू के हुन्छ भने मन्त्रालयसँग स्वीकृत गराउनु पर्छ, त्यसपछि तर यसको जाने यसको नीति गरिबी निवारण कोषको नीति भनेको विशुद्ध फरक छ र प्रत्यक्ष रूपमा समुदायमा नै समुदायको आफ्नै खाता खोल्नुपर्छ, समुदायको प्रत्यक्ष उनले आफै पैसा खेलाउन पाउँछ र यो एकदमै गरिबी निवारण कोषको जनताको लागि अहिले यत्रो 5-6-7 वर्षको अन्तरालमा
गरिबी न्यूनीकरण धेरै भएको छ। मेरो आफ्नै आँखाले देखिरहेको छु। महिला कल्याण सेवाले जम्मा हुम्ला जिल्लाको 27 गाविसमध्ये 4 गाविसमा हामी काम गरेको छौँ। जिल्ला विकास समितिमा आएको हरेक कुरा कार्यक्रमहरू जिल्ला विकास समिति मार्फत सूचना प्रकाशित भएको कार्यक्रमहरू राजनीतिक क्षेत्रमा पहुँच भएका मान्छेको संस्थाहरूले मात्रै पाउने गरेको छ। आइन्दा यस्तो किसिमको भयो भने हामी कुनै पनि मान्यता दिने छैन। जसरी गरिबी निवारण कोषले गाउँका जान्ने मान्ने गाउँको अभिभावकहरू राजनीतिक दलहरू कसको लागि यो कुन संस्था सक्षम छ त छान्ने कि नछान्ने। कोषले स्थानीय 5 सहायता संस्था मार्फत कार्यक्रम सञ्चालन गरिरहेको छ। कोष मार्फत 338 सामुदायिक संस्था गठन भएका छन्। हालसम्म 8,87,00,000 रुपियाँ घुम्ती कोष असुली तथा पुनः लगानी भइरहेको छ। यसबाट जिल्लाका 45,571 घरधुरी लाभान्वित भएका छन्। प्रोग्राम हामी चाहिँ सुरु गरेको हो। हाम्रो खातामा पैसा चाहिँ 67 साल 3 महिनामा आएको थियो। एकदम राम्रो अहिले चलाइरहेको थियो। त्यो पैसाले कहिले कुनै चाहिँ घटा पालना गरेको छु, कुनै खुचुरा पसल राखेको छु, कुनै किराना पसल राखेको छु। अहिलेसम्म हाम्रो गरिब निवारण हामीले धेरै धेरै साथ दिनुभएको छ। मैले धेरै खुसी पाएको छु। 7 गाविस जस्तै खोलागम, लाली, राया, गोसी, मेचन, श्रीमतार, मिनी हो। त्यसमा जम्मा 1419 घरहरू छ र जनसङ्ख्या 2804 हो। कोषको कार्यक्रम अन्तर्गत कुखुरा पालन, तरकारी खेती लगायतका आयोजनका गतिविधिसँगै विद्यालय भवन निर्माण, सिँचाइ कुलो, विद्युत आयोजना, आधुनिक खट्ट, स्यालर स्टोर, खाने पानी आयोजना लगायतको निर्माण भएको छ। यी आयोजनाको दिगोपनाका प्रश्नहरू पनि कार्यक्रममा उठे। हाम्रो पक्ष भनेको के छ भने हामीले मर्मसम्हार कोष गर्छौँ। टोटल बजेटको 2% हुने समुदायले हाम्रो जस्तै जनसञ्चालनबाट काम गरेकोबाट छुट्याउँछ र हाम्रो ब्याङ्क खातामा छुट्टै हामीले मर्मसम्हार कोष भनेर राखेका छौँ। प्रत्येक योजनाको हाम्रो मर्मसम्हार कोष छ। त्यसमा हामीले टोटल रकमको 2% हामीले त्यो मर्मसम्हार कोष जम्मा गर्ने गरिरहेका छौँ। कार्यक्रममा सञ्चालित योजनाका सम्भावित जोखिम, स्थानीयले अपनाउनु पर्ने सतर्कता, उनीहरूले पाएको सफलता असफलता सबैलाई केलाइएको थियो। पहिलोपटक हामीले लगभग 1000 अन्डा राखेको पहिले जेडमा राख्दाखेरि के हो भने हाम्रो त्यो बत्तीको कारणले यहाँ हिलदुममा पानी गऱ्यो, यो नहर नै भत्कियो। भत्किँदाखेरि त्यसमा हामीले जेनेरेटर लिएर इन्भर्टरले गर्दाखेरि हाम्रो टेम्परेचर मेन्टेन भएन। त्यतिखेर त्यो अवस्थाले गर्दाखेरि हाम्रो चल्ला जम्मा 150 मात्रै निस्क्यो। काठमाडौँबाट अन्डा ल्याउनु पर्ने यहाँ कि त यहीँमा उपाल्दाखेरि सजिलो, काठमाडौँबाट अन्डा ल्याउँदाखेरि 1 घन्टाको 60 रुपियाँमा यहाँ पुग्छ। त्यो गाडीमा ल्याउँदाखेरि हल्लिँदाखेरि केही पर्सेन्ट घट्दो रहेछ, किनकि काठमाडौँमै राख्दाखेरि लगभग 70-60% दिन्छ भने त्यो अन्डा यहाँ हुम्ला ल्याउँदासम्म 40% मात्र त्यो चल्ला दिने, त्यहाँ डक्टरलाई चेक गराउँदाखेरि यतिसम्म आउन सक्छ दिन सक्छ भन्ने भयो। घरेलुमा आउनु भएको थियो एकजना साथी, उहाँलाई मैले धेरै सल्लाह दिएको हुँ कि तपाईँ आफै नै चाहिँ ट्रेनिङ गरेर ट्रेनिङ प्राप्त गरेर मात्रै तपाईँले चाहिँ हेदरी सञ्चालन गर्नुहोस् हुम्लामा, नत्र भने तपाईँ ठुलो घाटामा डुब्नुहुन्छ। अनुभव नै नगरेर सुरुवात चाहिँ नगर्नुहोस् भनेर मैले सल्लाह दिएको थिएँ एउटा कुरो है। अब एउटा त्यो अर्को कुरो के, टेम्परेचरको मापन पनि हामीलाई अलिकति त्यो भएन, त्यो टेम्परेचरले नि ठेक्न सकेन। जस्तै खारपुना जस्तो तल जस्तो ठाउँमा भइदिएको भए यो सफल हुन्थ्यो भन्ने मलाई त्यो लागिरहेको कुरो हो। यहाँ चाहिँ त्यो ट्याम्पी कुराहरू देखियो, आधुनिक गर्दा धेरै ठाउँमा दर्ता भएको छ, न धेरै ठाउँमा चाहिँ भनौँ न सञ्चालन अवस्थामा देखियो। कार्यक्रममा सहभागीहरूले प्राप्त उपलब्धि, समालोचना, सुधारका पक्षहरू पनि उठाएका थिए। मासिक बचतको आदत बसेको छ भन्दा चाहिँ एउटा चाहिँ दलित एवं महिलाहरूको आर्थिक पहुँचमा वृद्धि भनेर भन्नुभएको छ। यो तपाईँहरूको आफैले अड्कन गर्नुभएको हो कि यसको लागि ठोस प्रमाणहरू पनि छ, यो के आधारमा चाहिँ नि यी कुराहरू भएका छन् भनेर तपाईँले मूल्याङ्कन गर्नुभएको छ? लेखादेखि लिएर सबै सिस्टमहरू राखेका छौँ। हाम्रो ब्याङ्कमा पनि उनीहरूको त्यसरी हेर्न सकिन्छ। त्यो मासिक बचतको लागि उनीहरूले मासिक 5 रुपियाँदेखि लिएर 10 रुपियाँसम्म गर्ने गरिरहेका छन्। अर्को हाम्रो दलित महिला प्रत्यक्ष सहभागी र उनीहरू भन्ने गर्दाखेरि हाम्रो 80% नै हाम्रो महिला र दलित हुन्छन्। त्यसमा भाइटल पोस्टमा हाम्रो महिला र दलित नै छन् र उनीहरूले महिला र दलित नै भएको हुनाले हाम्रो पैसा कुनै पनि मिसयुज भएको छैन। कोषले गठन भएका सामुदायिक संस्थालाई सञ्जाल हुँदै सहकारीमा रूपान्तरण गर्ने लक्ष्य लिएर अगाडि बढेको छ। सहभागीहरूले पनि यो प्रक्रिया द्रुत गतिमा अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यो कोअपरेटिभ सम्बन्धी अवेरनेसको प्रोग्राम चलाउनु भएको छ, त्यसलाई अझ निरन्तरता दिएर एकत्र बहत्तरमा कोअपरेटिभ रजिस्टर गर्ने, त्यसलाई सोसलाइजेसन गर्ने अनि स्ट्रेन्थन गर्ने त्यस्तो प्रोग्रामहरू पनि झाँक्रिया भए अझै राम्रो हुन्छ। र अर्को कुरा
हामीले प्रोडक्ट धेरै गऱ्यौँ भने छौँ होइन, अब यो प्रोडक्टलाई कसरी भ्यालु एडिसन गर्ने, कसरी इन्टरप्रेनरसिपमा लिने, मार्केट लिङ्कका कुराहरू पनि प्लानिङ गर्दै जाने कि। कार्यक्रममा सामुदायिक संस्थाहरूलाई स्थानीय निकायहरूसँग साझेदारी गराउन थप सक्रिय गराउनु पर्ने जोड पनि दिइएको थियो। यहाँका समुदायहरूलाई परिचालन गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सकियो। पर्यटनको रूपमा होमस्टेहरू पनि हामी सञ्चालन गर्न सकिन्छ र यहाँ भएका विभिन्न कुराहरूको चाहिँ बजारीकरण पनि गर्न सकिन्छ। त्यो यसलाई सबै कुरालाई विचार गरेर हेर्दा गरिबी निवारणका कार्यक्रमहरू त्यतातर्फ परिलक्षित गर्न सकियो भने अवश्य पनि यो कार्यक्रमले अत्यन्त प्रभावकारी रूपमा यहाँका जनताको दिगो आम्दानीको एउटा स्रोत बन्न जानेछ भन्ने मलाई लागिरहेको छ। कोष मार्फत सञ्चालित कार्यक्रमको पारदर्शिताको लागि पूर्वाधार निर्माणपछि हरेक सामुदायिक संस्थाले सार्वजनिक सुनवाईको आयोजना गर्नुपर्ने व्यवस्था छ। यसबाहेक समुदायले आफ्नो गाउँमा भइरहेको गतिविधिबारे जानकारी दिन सबैले कार्यक्रम सम्बन्धी जानकारी दिने बोर्ड राख्नुपर्ने व्यवस्था गरिएको छ। विभिन्न समयमा यसरी कार्यक्रमबारे जानकारी दिन पनि यस्ता सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिँदै आएको छ। यस्ता कार्यक्रममा हुने सबै पक्षको उपस्थिति, सवाल जवाफका क्रम र आलोचना समालोचनाले सामुदायिक संस्थालाई अगाडि बढ्न थप हौसला मिल्दछ। आजको कार्यक्रम यति नै, अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।